करप्सनको केसमा राष्ट्रिय हित विरुद्धका काममा यदि कुनै पनि पार्टीको नेता पर्छ भने पनि त्यसलाई छुट दिनु हुँदैन भन्ने मान्यता छ तपाईँकै पार्टीका नेताले कारवाही गर्न सक्नुहुन्छ तपाईँ गजमले गर्ने हुन्छुकै त्यो अपराध त्यो अभियुक्तको रूपमा देखा पर्यो त्यो प्रमाणित भयो भने अनिवार्य कारवाही हुन्छ वर्षमान पनि गर्न होइन को महरा को पुन को के भन्ने प्रश्नहरु होइन को पोखरेल अथवा को दाल को के भन्ने कुराहरु हैन यदि उले कानून विपरीत यदि उनीले राष्ट्रिय हित विपरीत कुनै पनि व्यक्तिले काम गरेको छ भने त्यो कारवाहीको भागीदार हुन्छ र यो प्रतिबद्धता वर्तमान सरकारले गरेको छ तर तपाईँकै पार्टीका नेताहरु चाहिँ तस्करहरुसँग किन कनेक्सन गरिरहेछन् दावा छिरिङसँग त्यो सोध्नुस् त ए जसँगै बसेर डिनर खाइरहेको फोटोहरू बाहिर आइरहेको छ भिडियोहरू बाहिर आइरहेको छ त्यो कुरो तपाईँले हिजो कुर सुन्नुभयो नि त सुन्नु भएन हिजो त्यस जसको नाम जोडिएको थियो उहाँले नै